नमस्कार, म प्रतिमा ढुङ्गेल हजुरलाई स्वागत गर्दछु टेस्टारङ्गी टेलिभिजनमा। त दर्शकवृन्द, फेरि पनि म आज हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। विशेष आजको टपिक चाहिँ दार्जिलिङमा यति धेरै कोरोना फैलिएको हामीले प्रतिदिन रिपोर्ट पाइरहेको छौँ है, र त्यसमध्ये फेरि पनि हाम्रै दार्जिलिङ बासिन्दाहरूले प्रतिदिन आफ्नो ज्यान गुमाइरहेको छ, प्रत्येक दिन मृत्यु भइरहेको छ उहाँहरूको है। र यो सिचुएसनमा चाहिँ दार्जिलिङको कतिपय होटेल्सहरू खोलिएको हामीले देखिरहेको छौँ है, र यहाँनिर पर्यटकहरू पनि दार्जिलिङमा घुम्न आउन भइरहेको छ है। कि यो सिचुएसनमा, प्रत्येक दिनको महामारीको सिचुएसनमा होटेलहरू खोल्न जरुरी थियो कि गेस्टहरूलाई दार्जिलिङमा वेलकम गर्न जरुरी थियो होला यो सिचुएसनमा भन्ने टपिकमा म तपाईँहरू समक्ष आज कुराकानी गर्नेछु। विभिन्न हाम्रो दार्जिलिङको जनता साथै बाहिरबाट आउनुभएको पर्यटकहरूसँग म कुराकानी गर्नेछु। उहाँहरूको भनाइ, उहाँहरूको विचार के छ आजको कार्यक्रममा हजुरहरू समक्ष म लिएर आउनेछु। यसको निम्ति हजुरहरूले हेर्दै गर्नुहोस् टेस्टारङ्गी टेलिभिजन। त दर्शकवृन्द, यसरी नै हामीहरू समक्ष दार्जिलिङमा घुम्न आउनुभएको पर्यटकहरू उपस्थित हुनुहुन्छ। त आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, आपका बहुत बहुत स्वागत है दार्जिलिङ में और टेस्टारङ्गी टेलिभिजन में। जी, कहाँ से आप लोग? We are from Kolkata. जी, आपका शुभ नाम? My name is Dipshoti Paul. Okay, I'm Bengali. I'm from Howrah. Actually, I'm from Howrah. So just to you may not know Howrah from where I'm coming. So I just told you I'm from Kolkata. ओके। कब आए आप दार्जिलिङ? We came here 5 days back. कैसा लगा? It's a very nice experience overall. Actually, we have never came to Darjeeling before, like in the monsoon season, right? So it's like a whole new experience. No, actually, we are on a family trip and we got the train tickets. It was a last-minute plan to come here, so we didn't need any permission or something like that. आप लोग ने वैक्सीन कब लिया? Yes, actually, I'm 18 plus, I'm 20, so I got the first dose only, and all of them got the first dose only because like my grandmother was suffering from allergy, so she couldn't get the vaccination. So like few days back she got the vaccination. Thank you very much. त दर्शकवृन्द, फेरि पनि हामीहरू समक्ष दार्जिलिङ निवासी जोडिनु भएको छ। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ टेस्टारङ्गी टेलिभिजन। नमस्कार, तपाईँको शुभ नाम? मेरो चन्द्रकुमार छेत्री। कहाँबाट हुनुहुन्छ? होमदेनबाट। होमदेनबाट है, दार्जिलिङबाटै हुनुहुन्छ? दार्जिलिङबाटै। हजुर, तपाईँलाई धेरै धेरै स्वागत छ। र विशेष अहिलेको यो सिचुएसन, दार्जिलिङ यो पेन्डेमिकको टाइममा प्रत्येक दिन मानिसहरू मरिरहेको छ कोरोनाको कारणले भनेर है। र यो सिचुएसनमा चाहिँ एउटा यहाँको दार्जिलिङ बासिन्दाको हैसियतले के होटेल्सहरू खोल्न जरुरी थियो कि बाहिरबाट गेस्टहरू आउन यति बेला होटेलमा हाल्नु जरुरी थियो होला? तपाईँलाई के लाग्छ यो विषयमा? मलाई त अब त्यस्तो सिचुएसनमा त मेरो विचारले चाहिँ नखोलेकै राम्रो हो, किनभने बाहिरबाट मान्छे आइदिएन भने यहाँको मान्छेहरूलाई पनि सुविस्ता हुन्छ भनेर त्यस्तो लाग्छ मलाई। नखोलेको अब फेरि उनीहरूले सम्झिन्छ होला, हामीले नखोल भन्दाखेरि चाहिँ जनताले अब अरूले कमाउनु उनीहरूको लागि चाहिँ खोलेको, किनभने उनीहरूले त कमाउनु पऱ्यो। तर हाम्रो विचारले चाहिँ नखोलेकै राम्रो, जनताको विचारमा चाहिँ नखोलेकै राम्रो। र अर्को प्रश्न है, हाम्रो घरमा नै स्टुडेन्ट छन् है, एकदमै कलेज पढ्नेदेखि लिएर एउटा प्राइमेरी सेक्सनदेखिको लिएर अनलाइन क्लासेस त भइरहेको छ। तर अहिले दार्जिलिङको गतिविधि हेर्दाखेरि गभर्मेन्ट जब गर्ने त बेग्लै भएको कुरा, उहाँहरूको त इन्कम हुन्छ मन्थली होइन। तर अरू अन्य लुटी ल्यायो भुटी खायो भन्नेहरूले त बिहान एक साथ नानीहरूको लागि, बालबच्चाको लागि खानेकुरो जोडायो भने बेलुका के दिउँ भन्ने अवस्था आइपुगिसकेको छ। विभिन्न एनजिओजहरूले सहायता गरिरहेको छ खानेकुरा उहाँसम्म पुऱ्याउँ भनेर। विभिन्न नर्सिङ होमहरूले मेडिकल फेसिलिटिजहरू फ्रीमा दिइरहेको छ भने स्कुलले चाहिँ फेरि यहाँनिर फिस कम्पलसरी तिर्नै पर्ने भन्ने कुरा आइरहेको छ यहाँनिर है। प्रत्येक गार्जेनको कम्प्लेन नै यो छ। यो बारेमा चाहिँ हजुर पनि एउटा सिनियर सिटिजन छ, तपाईँको सोचाइ के छ?
अब अनलाइन पढाउँदैछु गुरुआमा गुरुआमाले यता पैसा दिँदैन भन्ने सबै टिचरहरूलाई घर बसेर फेरि पढाउँदा उनीहरूले के पाउँदैन उनीहरूलाई मुस्किल त मुस्किलै छ त्यसमा चाहिँ मैले गर्नु सक्दिनँ उत्तर दिन सक्नु भएन है कारण किनभने दार्जिलिङको सबै प्राय अफिसहरू क्लोज भएको हुनाले अब सबैजनाको गभर्मेन्ट जब त छैन सो प्राइभेट जब हुनेले चाहिँ स्यालेरी पाएको छैन ड्युटी बन्द भएको कारणले गर्दा उहाँको अर्निङ नै छैन भने चाहिँ फेरि त्यो क्लासको पैसा कहाँबाट दिने त त्यसमा चाहिँ के छ तपाईँको विचार त्यति अब टिचरहरूले नै बुझिदिनुपर्छ टिचरले बुझिदिनुपर्छ उनीहरूको अब सेलेरी नै छैन भने त तिर्नु सकिँदैन अब मेरो हातमा पैसै छैन भने मैले त केही गर्नु सक्दिनँ नि टिचरको उनीहरूको पनि त्यही हो तिनीहरूलाई चाहिँ अब गार्जेनहरूलाई चाहिँ उनीहरूले नै बुझिदिनुपर्छ मेरो हजुर तपाईँ एउटा दार्जिलिङ बासिन्दा भएको नाताले समस्त दर्शकले अहिले तपाईँले हेरिरहनु भएको छ त्यस च्यानलको थ्रु है उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नु भने अब हुन त म भन्दा उनीहरू त सायद सबै कुरो जान्ने नै हो म त त्यति साह्रो जान्दिनँ पनि र पनि सबैले हेरिरहनु भएकोहरूलाई चाहिँ मेरो बिन्ती यति नै छ यो कोरोनाको अवस्थामा चाहिँ सबैजना काम छैन भने चाहिँ सबै बाहिरतिर ननिस्केको राम्रो त्यसो गर्दा चाहिँ सायद राम्रो हुन्छ होला अब अर्जेन्ट काम केही पर्यो भने चाहिँ आएर काम गर्यो स्वास्थ्य गइहाल्यो सिधै गइहाल्यो र यताउति नभइकनै गएको राम्रो हो अब टिचरको विषयमा चाहिँ अब टिचरहरूले चाहिँ सबै कुरो भविष्य छ अब के छ यिनीहरू भविष्यको लागि नानीहरूको लागि उनीहरूले बुझेर नै सबै कुरो काम गरिदिनुपर्छ भन्ने हजुर मेरो विचार त्यही हो यहाँलाई धेरै धेरै धन्यवाद र दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ है दार्जिलिङको यो पेन्डेमिक सिचुएसनमा दिल्लीको महामारी जुन चाहिँ कोभिडले विभिन्न मानिसहरूले ज्यान गुमाइरहेको छन् एकपट्टि भने अर्कोपट्टि हाम्रो दार्जिलिङमा पर्यटकहरूको भिड हुन लागेको छ है तपाईँहरूले देखिरहनु भएको छ यसरी नै फेरि पनि हामीसँग कलकत्ताद्वारा आउनुभएको पर्यटकहरू हामीसँग जोड्नु भएको छ त आउनुहोस् उहाँसँग कुराकानी गरौँ नमस्कार स्वागत है आपका दार्जिलिङ में और टेलीविजन में जी आपका शुभ नाम चिराग और आप मानसी कब आए हो दार्जिलिंग yesterday कैसा लगा It's very pretty place, beautiful to look at. But since it's raining so much, we can't travel any places, new places around. हम लोग के छोटे बच्चे को दिस इज माई फर्स्ट ट्रिप टू दार्जिलिंग माई सन फर्स्ट ट्रिप टू दार्जिलिंग Leaving Calcutta. लिविंग कैलकाटा अभी ये पैंडेमिक की सिचुएशन में इतना महामारी इतना लोग मर रहे हैं प्रतिदिन इस टाइम में आपको डर नहीं लग रहा है इधर से न्यू प्लेसेस जाने में देखिए डर तो लग रहा है बट प्रॉब्लम ये है कि हम लोग पूरे टाइम एक ही जगह पर रह के और ऐसे भी बच्चे ने दुनिया देखी नहीं है अभी तक भी ही स्कैर्ड ऑफ पीपल एक्चुअली राइट नाउ तो अभी हम लोग को कुछ तो करना ही पड़ेगा जितनी सेफ्टी कर सकते हैं उतनी सेफ्टी लेके चलते हैं जितना कर सकते हैं उतना कर रहे हैं बाकी तो क्या बोलते All God. Leave it on God. मतलब अभी तक आप लोग घूमे नहीं हो दार्जिलिंग जी नहीं No, we've just come out today. ओके थैंक यू वेरी मच Thank you. हमारी बात करने के लिए थैंक यू त दर्शकवृन्द चौरस्ताको प्राङ्गणमा म अहिले यहाँनिर छु है तपाईँहरूलाई चौरस्ताको यहाँको दृश्यहरू देखाइरहेको छु कतिको दार्जिलिङमा अहिले भिडभाड भइरहेको छ कतिको मानिसहरू जागरुक भइरहेको छ कतिको डराइरहेको छ कतिको ऱ्यान्डमली हिँडिरहेको छ ती दृश्यहरू हजुरहरूलाई देखाउन गइरहेकी छु अब केही क्षणमा नै म तपाईँहरूलाई फेरि दार्जिलिङ टाउनको पनि केही झलकहरू देखाउने छु दार्जिलिङ बजारमा भिडहरू कतिको छ र दार्जिलिङको मानिसहरूको यही आजको टपिकमा नै भनाइ के छ यो विषयमा म तपाईँहरूलाई अझै जानकारी दिँदै जानेछु यसको निम्ति हेर्दै गर्नुहोस् त्यो स्टारिङ टेलिभिजन
दर्शकवृन्द तपाईँहरूलाई है फेरि पनि म सूचित गर्न चाहन्छु हाम्रो दार्जिलिङमा यहाँनिर है पेन्डेमिकको कारणले गर्दा प्रतिदिन मानिसहरूले आफ्नो ज्यान गुमाइरहेको छन् भने अर्कोपट्टि फेरि यहाँनिर पर्यटकहरू घुम्न आइरहेको छ पर्यटकको भिडभाड हामीले निकै नै देखिरहेको छौँ यस्तै प्रकारले फेरि पनि हामीहरू समक्ष रायगञ्जबाट यहाँ अतिथिहरू जोडिनु भएको छ नमस्कार आपका स्वागत है टेस्टारिंग टेलीविजन में और जी आपका भी बहुत बहुत स्वागत है आपका नाम और आपका ओके दार्जिलिंग कब आए आप लोग हम लोग तो आए हैं कल आए हाँ। कैसा लगा दार्जिलिंग आके अच्छा है अच्छा लगा ओके आप लोग जब दार्जिलिंग आ रहे थे किसी ने आप लोगों को रोक टोक नहीं किया यहाँ पे नहीं कोई थोड़ा जो पुलिस था तो उन लोगों ने पूछा हमसे कि आप लोग वैक्सीन लिए हो क्या नहीं तो हम लोग तो वैक्सीनेटेड है तो इसलिए हम बोल रहे कि हम वैक्सीनेटेड है तो बोला ठीक है जाइए अब आपका कोई प्रॉब्लम नहीं है डर नहीं लगता है आपको कि न्यू प्लेसेस में जाने से नहीं। कोविड के टाइम में इतने लोग मर रहे हैं प्रतिदिन हाँ, वो तो है जी। पर हम तो वैक्सीनेटेड हो गए हैं क्योंकि इतना मतलब इतना कोरोना हो रहा है कोरोना के वजह से कोई घूम नहीं सकता है कोई कुछ नहीं कर सकते घर पे बैठे बैठे तो सभी लोग बोर हो रहे हैं ना जी। तो इसलिए थोड़ा सोचे कि वैक्सीन तो ले लिया है हमने तो चलो घूम के आते हैं इसी बहाने में थोड़ा कुछ घूमना भी हो जाएगा और छुट्टी भी है तो निकलिए तो आपका क्या कहना है इसी एक्चुअली बात ये है कि हम मेडिकल प्रोफेशन में हैं हम लोग मेडिकल टेक्नोलॉजिस्ट हैं तो कोरोना का जब से कोरोना आया है तब से कोरोना का टेस्टिंग से कलेक्शन से लेके टेस्टिंग तक सब लोग हम करते हैं ठीक है तो हम 4 लोग आए हैं 4 लोग सेम प्रोफेशन में ठीक है तो क्या बात हुआ कि लॉकडाउन के बाद से हम लोगों को घूमने का कहीं भी नहीं स्कोप मिल रहा है ऊपर से छुट्टी सब बंद है तो कहीं से भी मतलब कि ये ड्यूटी करते हम लोग बोर चुके बहुत ये सोचे कि अभी तो थोड़ा सा सेकेंड वेव आया है थोड़ा सा कम हुआ है कोविड का सिचुएशन इसलिए सोचे कि थोड़ा घूम के आते हैं तो बारिश का जो मौसम है ऐसे भी कोई दिक्कत नहीं है हम लोग को रेनकोट पहन के निकल जाएंगे सिर्फ मौका चाहिए हम लोगों को मौका चाहिए ओके और डर का बात बोल रहे हैं कि ऐसा कोई डर हम लोगों को तो नहीं लगता है क्योंकि हम खुद मेडिकल प्रोफेशन हेल्थ केयर प्रोफेशन में है ऊपर से हम एक बार कोविड पॉजिटिव हो भी चुके हैं ऊपर से रिकवरी किए हैं उससे पहले ही वैक्सीन लगा हुआ है तो ऐसा कोई हम लोगों को डर नहीं लगता है डर नहीं लगता है फियरलेस एकदम ओके तो जितने भी अभी टिस्टा रंगीत के दर्शक को आप लोगों को देख रहे हैं क्या मैसेज देना चाहेंगे अब सब लोग घर में बैठे बैठे मज़ा कीजिए और बाहर जाके घूमिए फिरिए और मौज मस्ती कीजिए दार्जिलिंग का तो वेदर ही ऐसा है कि घर में बैठ के भी मज़ा कर सकते हैं हम लोग को तो ऐसा लगता है यार कि और एक बात है कि सबको मास्क पहनना चाहिए और वैक्सीन बिल्कुल सेफ है आप सब लोग वैक्सीन लीजिए बिल्कुल वैक्सीन लीजिए सब हम सब एक साथ मिलकर कोरोना को बिल्कुल हरा सकते हैं ये मोटिवेशन ये हम लोगों का उम्मीद है कि हम लोग ये महामारी को इधर से ख़त्म कर देंगे तो कोई बात नहीं आप लोग आराम से वैक्सीन लीजिए और आराम से घूमिए फिरिए मौज कीजिए और कीप सेफ डिस्टेंस जैसे ही बोलना है हम लोगों को थैंक यू वेरी मच वेलकम थैंक यू वेरी मच नमस्कार हजुर यहाँलाई स्वागत गर्छु टेस्टारिङ टेलिभिजनमा तपाईँको नाम हजुर अमस थामी कहाँबाट हुनुहुन्छ तपाईँ यो
कहाँबाट ल्याउनु भएको सबबाट उता मान्ने भन्छ हजुर बाट ल्याउँछ ल्याउनुहुन्छ है बिहान कति बजीदेखि खोल्नुहुन्छ बिहान 11 बजी 11 बजीदेखि कति बेलासम्म अब बेलुका 6 बजी अब यसरी दोकान है बाटोमा बिछाएर राख्नु भएको छ होइन अब विभिन्न थरीको मानिसहरू आउँछ किनबेच गर्नलाई होइन डर लाग्दैन डर कस्तो त भ्याक्सिन लगाएको छ अलग अलग बसेर अलग बसेर अनि दुईटै भ्याक्सिनको डोज कम्प्लिट गर्नुभयो अब एउटा एउटा लगाउनु भयो एउटा लगाउनु छ अनि यो दार्जिलिङमा अब यति बिना कोरोना फैलिरहेको छ होइन मानिसहरूले आफूलाई कसरी सुरक्षित राख्नु जस्तो लाग्छ तपाईँलाई सुरक्षित बस्नु पऱ्यो नि त आफूभन्दा टाढो टाढो बसेर राखेर किन्नु भने टाढो टाढो बसेर किन्नु टाढो टाढो बस्छ अब सबैले बुझेको राम्रो त्यही भन्न चाहनुहुन्छ धन्यवाद यहाँलाई सब्जी नमस्कार जी आपका नाम कहाँ से हो आप कहाँ से हो आप इसको नहीं करने आता ये नहीं करने आता ये दुकान आपका है नहीं और वो दुकान और का दुकान है कहाँ पे है आपका दुकान हमारा दुकान हाँ। दुकान तो 20 गली में 20 गली में मास्क क्यों नहीं पहने आप यहाँ अच्छा था क्यों रखे वहाँ पे फिर लगा लीजिएगा डर नहीं लग रहा है लगेगा नहीं तब कैसे रखता है हाँ, ठीक है ठीक है नमस्कार तपाईँको नाम के हो धर्मेन्द्र खै जितेन्द्र नि तपाईँले रोडमा यसरी दोकान बिछाउनु भएको छ होइन डर लाग्दैन अब विभिन्न मानिसहरू तपाईँको दोकानमा आउँछ कोरोना सर्छ भन्ने डर तपाईँलाई लाग्दैन लाग्छ नि तर पनि अब गर्नुपर्छ नि नगऱ्यो भने कसरी अब गर्छ अब त्यो बाहिरबाट आउने ग्राहकहरूलाई चाहिँ तपाईँले के सेनिटाइजर राख्नु भएको छ दिनुहुन्छ सेनिटाइजर उनीहरूलाई दिनुहुन्छ राख्नु राख्नु भएको नि त अहिले टिस्टारिङ च्यानलको समस्त दर्शकले तपाईँलाई हेरिरहेको छ होइन तपाईँ कहाँबाट हुनुहुन्छ कागझोडामा एक्चुअल चाहिँ कहाँबाट हो बिहारबाट हुन्छ जतिजनाले पनि तपाईँले हेरिरहनु भएको छ उहाँले के भन्न चाहनुहुन्छ कोरोनासँग कसरी बाँच्नु भगवानकै हातमा छ है धन्यवाद तपाईँलाई स्वागत छ टेलिभिजनमा तपाईँको नाम अमरेश कुमार ओके बजारमा यसरी बाटोमा दोकान बिचमा राख्नु भएको छ होइन बाहिरबाट पुरा मान्छेहरू आउँछ जो चाहिँ कोरोना सङ्क्रमित पनि भएकोहरू हुनसक्छ डर लाग्दैन यसरी दोकान बिचाउनु बसेको मात्रै हो है त दोकानको मालिकलाई बोलाउनु को दोकानको मालिक तपाईँलाई स्वागत गर्छु टेस्टारिङ टेलिभिजनमा यसरी बाटोमा है दोकान राख्नु भएको छ कोरोना सङ्क्रमित भएकोले धेरै आउनु सक्छ होइन डर लाग्दैन डर लाग्दैन अब हामीले
खानु परेन खाँदाखेरि हाम्रो तपाईँको समय कलकत्तामा बस्ने पनि गाउँहरू पनि जान दिँदैन अहिले जानलाई बेचेर खानु पर्छ र अर्को कुरा जुन चाहिँ दार्जिलिङमा टुरिस्टहरू आउँदैछ बाहिरबाट होटेलहरू खुला हुन थाल्यो है यो विषयमा के लाग्छ तपाईँलाई अहिले होटेल खोल्नु जरुरी थियो इन्जेक्सन लगाएर त हुन्छ मान्छेहरूले इन्जेक्सन कतिजना इन्जेक्सन नलगाइ पनि आउँदैछ है ठिकै छ धन्यवाद नमस्ते आपका स्वागत है स्टारिंग टेलीविजन में आपका नाम क्या है ये मच्छी कहाँ से लेके आए आप सिलीगुड़ी से ये बीच रास्ते में आप दुकान लगा के बैठे हैं बहुत सारे कोरोना संक्रमित जिसको भी अभी कोरोना हुआ है वो लोग भी आ सकते हैं दुकान में तो डर नहीं लगता आपको इतना दिन से बैठा तो आज पहला दिन है आज पहले दिन आए हैं तो क्या कहना चाहेंगे लोगों को जितने भी दर्शक आपको देख रहे हैं कल से नहीं आएंगे आदमी भी नहीं आता है नहीं आएंगे ठीक है धन्यवाद आजको एपिसोडमा मैले हजुरहरूलाई दार्जिलिङको मानिसहरूको विचार के कस्तो छ है र बाहिरबाट आएको पर्यटकहरूको भनाइ दार्जिलिङ आउँदा के डर लाग्दैन तपाईँहरूलाई पर्मिट कसले दियो भन्दाखेरि उहाँहरूको जवाबहरू के कस्तो थियो हजुरहरूलाई मैले आज त्यो देखाउन खोजेँ है हजुरहरूले आजको एपिसोडलाई पक्कै पनि मन पराउनु भयो होला हाम्रो दार्जिलिङवासीको सोचाइ अनि पर्यटकको कस खालको जवाब थियो है हजुरहरूले आजको एपिसोडमा हेरिहाल्नुभयो यस्तै अरू अन्य खबरहरू कोरोना रिलेटेड कोभिड-19 यो पेन्डेमिक रिलेटेड अरू अन्य खबरहरू पनि म तपाईँहरू कहाँ लिएर आउने नै छु आजलाई बिदा दिनुहोस् क्यामेराम्यान जोएब गुरुङ लगायत हाम्रो स्टारिङ टिमलाई नमस्कार हेर्दै गर्नुहोस् स्टारिङ टेलिभिजन